नमस्ते दर्शकवृन्द, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन र कृषि टेलिभिजनको एउटा पृथक प्रस्तुति कार्यक्रम सङ्गीत सर्वरमा यहाँलाई स्वागत छ। कार्यक्रम सङ्गीत सर्वरमा हामीले नेपाली लोक साङ्गीतिक फाँटका विभिन्न व्यक्तित्वसँगको अन्तरङ्ग कुराकानी तपाईँको बिचमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीले हाम्रो स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गरेका छौँ र म धेरै कुराकानी नगरिकन आजको हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गीता देवी। गीताजी, यहाँलाई स्वागत छ। नमस्कार। आरामै हुनुहुन्छ? एकदमै आराम छ। नेपाली लोक साङ्गीतिक फाँटमा लागेको झन्डै दुई दशक पार गरिसक्नु भएको छ। हजुर, दुई दशक हुँदैछ। पुरा भइसक्यो लगभग। हजुर, यहाँसम्म आइपुग्दा के रहेछ लोकगीत? लोकगीत भनेको हाम्रो समाजको ऐना, मैले त्यो बुझाएको छु होइन। जुन कतिखेर के घटिरहेछ, के भइरहेछ समाजमा, विकृति के भइरहेछ, राम्रो के भइरहेछ, त्यसलाई चाहिँ लोकगीतको माध्यमद्वारा, लोकभाकाको द्वारा होइन, हामीले समाजमा विभिन्न ठाउँमा एकबाट अर्को गर्दै त्यो शब्दहरूलाई चाहिँ हामीले त्यो लयमा उनेर एकदेखि अर्को ठाउँ पुर्याउनु नै लोकगीत हो जस्तो लाग्छ मलाई। समग्रमा लोकगीत समाजको ऐना, एकदमै समाजको ऐना। लोकगीत, लोक सङ्गीत सबै सङ्गीतको जननी पनि भन्छ। एकदम एकदम हो नि, हो नि। यो क्षेत्रमा प्रवेश गर्दाको क्षणतर्फ लैजान चाहन्छु। पहिलो पटक तपाईँ त गाउँमा जन्मिनुभयो, गाउँमै हुर्किनुभयो, बुवा आमासँग दाउरा घाँस पनि गर्नुभयो होला, खेतीबारीमा पनि जानुभयो होला, घाँसको भारी बोकेर होस् अथवा दाउराको भारी बोकेर होस् गीताजी, चौतारीमा थकाइ मेट्न बस्दा गुनगुनाउने गरेको गीतहरूको सम्झना छ? म केटाकेटीदेखि नै हजुरले अहिले भन्नुभएका कुराहरू एकदमै हो, मैले पनि त्यो समय पार गरेकै हुँ होइन, घाँस दाउरा उकाली ओह्राली। त्यो बेला चाहिँ हाम्रो कविता आले दिज्यू, सायद उहाँ हुनुहुन्छ होला, उहाँको गीतहरू होइन। म चाहिँ विशेष गरी केटाकेटीदेखि नै एकदमै आमा, हजुरआमा, भाउजू, दिदी, उहाँहरू जस्तोसँग मेलापात गर्थेँ क्या। म सरको साथीहरू कहिल्यै पनि हुँदैन थिएँ क्या, त्यो खालको वातावरणमा हुर्केँ म चाहिँ होइन। अनि उहाँहरूसँग जाँदाखेरि चाहिँ उहाँहरूले गाउने गर्नुहुन्थ्यो क्या, म पछि पछि उहाँहरू अघि घाँस दाउरा काट्दाखेरि पनि अनि उहाँहरूले गुनगुनाएको सुन्ने गर्थेँ होइन। त्यो बेला स्वयं मलाई अहिले याद छ, मेरो आमाले पनि यता कता त्यो एउटा गीत गुनगुनाउनुहुन्थ्यो, त्यो गीत मलाई हरपल याद आउँछ। अहिले हजुरले भन्नुभयो हाम्रो कविताले दिज्जुको होला सायद। चोरौटे दाइले चोराइ ल्यायो, गाउँ गाउँ डोलायो, बिरानो देशमा बस्ने मन छैन, मन केले भुलायो, मन के ले भुला यो मेरो लै लै, मन के ले भुलायो, भन्दै मेरो आमाले घाँस काट्नुहुन्थ्यो क्या, म पछि पछि हुन्थेँ आमा सँगसँगै। हजुर, बाख्रालाई घाँस काट्न जाँदाखेरि जङ्गलमा एकदम घोर जङ्गल हुन्थ्यो, लहरा तान्नुपर्ने, बाख्राले कुन लहरा मन पराउँछ खान्छ होइन, त्यसरी नै आमाले त्यसरी गुनगुनाउनुहुन्थ्यो। अहिले गाउँदाखेरि मलाई आमाको धेरै नै याद आयो, मैले राम्रोसँग गाउन नि सकिनँ किनकि मेरो आमा भर्खर 4 महिना हुँदैछ, अस्ति साउन 1 गते बित्नुभयो। आमाप्रति हाम्रो र कार्यक्रम युनिटको तर्फबाट पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र हामी कार्यक्रमलाई अगाडि बढाउनै पर्ने हुन्छ। यहाँसम्मको यात्रा तय गर्दा, साङ्गीतिक फाँटको यो सङ्घर्ष गरिरहँदा थुप्रै उतार चढावहरू पनि झेल्नु पर्यो र थुप्रै उतार चढावसँग पनि कहिल्यै हरेस नखाइकन दृढ आत्मविश्वासका साथ निरन्तर सङ्घर्ष गरिरहने व्यक्तित्वका रूपमा पनि गीता देवीलाई चिनिन्छ।
के पाए के गुमाए जस्तो लाग्छ गीताजी? गुमाउनलाई त सायदै हामी कुनै कलाकार होस् या जुनसुकै विधामा रहौँ हामी होइन, गुमाउने हामीले भनेको एउटा समय नै हो है। पाएको भन्नुहुन्छ भने मैले धेरै पाएँ जस्तो लाग्छ अहिले क्या होइन। अब कस्तो भनेदेखि जुन क्षेत्र आफूलाई रुचि भएको केटाकेटीदेखि नै गुनगुनाइराख्ने गाइराख्ने, ए भगवान् म त्यो रेडियो नेपालमा मेरो गीत गुन्जिदिए कस्तो हुन्थ्यो, सुन्न पाए कस्तो हुन्थ्यो लाग्थ्यो केटाकेटी हुँदा होइन। अनि मेरो लागि चाहिँ च्यालेन्जिङ पनि थियो क्या यो क्षेत्रमा आउनको लागि चाहिँ। मेरो बुवा अहिले मसँगै हुनुहुन्छ तर अहिले धेरै सपोर्ट गर्नुहुन्छ, त्यो बेला सपोर्ट थिएन मलाई, पारिवारिक सपोर्ट जस्तो एकदमै थिएन जुन अवस्थामा तपाईँ साङ्गीतिक फाटमा प्रवेश गर्नुभयो। तपाईँलाई मात्रै होइन अन्य थुप्रै महिला कलाकारहरूलाई पनि यो समस्यासँग सङ्घर्ष गर्नु पर्यो, कसैले धेरै सङ्घर्ष गर्नु पर्यो होला, कसैले अलिकति थोरै गर्नुभयो। त्यो हो, तर मलाई कस्तो भनेदेखि होइन, छोरी मान्छेले हुन्न भन्ने खालको चाहिँ थियो होइन। त्यसमाथि म कस्तो भनेदेखि हजुरलाई, अब अहिले म आफै स्वयंलाई मलाई नै विश्वास लाग्दैन कि म कस्तो भनेदेखि एकदमै सानो केटाकेटी हुँदाखेरि पनि परिपक्क काम गरिदिने क्या घरमा, जुनसुकै काम किन नहोस् परिपक्क गरिदिने, त्यो गरिदिएको भए भएर चाहिँ अब अलिकति गाउँघरमा त अब निम्न स्तरको परिवार होइन, परिपक्क काम गर्ने मान्छे कतै गइदिँदा अथवा मानव स्कुलै गइदियो, दिनैभरि उतै बिताइदियो अथवा ल नाच्न गाउनै कतै गइदियो भने त घरको काम चाहिँ ठप्प हुँदो रहेछ। अब अहिले आएर बुझेँ क्या मैले होइन, त्यो बेला बरु नजानी जाने पनि बिगारी बिगारी गरे भएदेखि सहज हुन्थ्यो। परिपक्क गरिदिने त्यस भएर, अनि मलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो क्या होइन त्यसरी हिँड्नलाई। अब मेरो बुवा स्वयं दोहोरी गाएर हिँड्नुहुन्थ्यो, महिनौसम्म दोहोरी गाएर बस्नुहुन्थ्यो मेलापातमा होइन, मेलाहरू लाग्दाखेरि हजुर महिना दुई महिना तीन महिना मेला लाग्थ्यो हाम्रो उता पूर्वाञ्चलतिर पनि होइन, त्यसरी बुवा हिँड्नुहुन्थ्यो। तर म भने त्यसरी हिँड्न पाइनँ हेर्नुहोस् है, मैले यति दुःख गरेँ नि बाल्यकालमा। म अहिले त्यो पात्र म हो कि होइन म आफैले आफैलाई प्रश्न गर्छु कि, म त्यति धेरै सङ्घर्ष गरेँ मैले जीवनमा, तर पनि गायन क्षेत्रमा आउन आज एउटा गीता देवीको परिचय बनाउनलाई चाहिँ मलाई कुनै अप्ठ्यारो गाह्रो कष्ट केही झेल्नु परेन म, किनकि गीत गाइराख्ने गाइराख्ने हर पल कुनै बेला पनि मेरो मुख बन्द हुनु पऱ्यो, कि त भने कि खाना खाएको हुनु पऱ्यो कि सुत्या हुनु पऱ्यो है, नत्र भने यो गीत गाएको गाई। अनि मेरो आमाले एकदम क्याच गर्नुभएको रहेछ कि त्यो बेला, एकदमै गर्नुभएको रहेछ। अनि बुवासँग धेरै झगडा धेरै नराम्रो पनि भयो मेरो लागि होइन। अब यसले चाहिँ अब आमाले के भन्नुभयो भने सङ्गीत सिकाउने ठाउँ खुलेछ, सबैका फलानाका छोरी फलानाका छोरा गएर गीत सिक्दैछ नानी भन्नुभयो होइन। अनि ल मलाई अब के चाहियो, अनि म दौडेँ है सङ्गीत सिक्न भनेर उर्लाबारीमा हाम्रो पुरानो गायक हुनुहुन्छ विशाल राई दाजु, उहाँले सिकाउन थाल्नुभएछ। त्यसपछि म त्यता गएँ, त्यता गएपछि बुवा आमाको रातो दिनको झै झगडा सुरु भयो होइन। अनि थोरै समय मात्रै सिक्दै थिएँ, हाम्रो शिवनारायण जोशी काठ क्षेत्रको चर्चित गायक त्यो बेला होइन, उहाँ पुग्नु भएछ हाम्रो पूर्वाञ्चलमा। त्यसपछि केही समय सिक्दै थिएँ, सिक्दा सिक्दै त्यो उसबाट चाहिँ भनौँ न मलाई पनि गीत स्टेजमा गाउनलाई छानिएँ म पनि भनौँ न, त्यो कला केन्द्रबाट छानिएँ। छानिएपछि शिवनारायण दाई टङ्क ढकाल के हुनुहुन्थ्यो एकजना पुरानो गायकै, उहाँहरू जानुभएको थियो, मीना परसाई दिदी होइन, उहाँहरू जानुभएको थियो, उहाँसँग डाइरेक्ट भेट भयो। म स्टेजमा गीत गाउँदै थिएँ, मलाई त्यो गीतको पनि अलिकति याद आयो अहिले भर्खरै फेरि है, त्यसरी गीत गाउँदै थिएँ अनि भेट्नुभयो ल, अनि दाईलाई लागेछ यो मान्छे साह्रै राम्रो गीत गाउने रहेछ भनेर। अनि दाईले सोध्नुभयो कहाँ के भनेर सोद्धाखेरि अनि मैले भनेँ, अनि पछि काठमाडौँ आएँ, आएर अनि शिवनारायण दाई चाहिँ रुममै जहाँ बस्या हो त्यहाँ लिन आउनुभयो, अनि डाइरेक्टली हाम्रो नारायण रायमाझी दाईको स्टुडियो रिमा स्टुडियोमा हजुर लानुभयो, त्यहाँपछि लाइभ गीत गाइयो। अनि मलाई कस्तो लाग्यो त्यो पहिलोचोटि गीत गाउँदाखेरि भने, म चाहिँ आज गीत गाउँदैछु देशैभरि संसारैभरि रेडियोबाट चाहिँ मेरो स्वर गुन्जिरहेको छ भन्ने खालको भयो क्या यहाँ दिमागमा होइन, म त गीत गाउँदैछु त्यो भाव लिएर म त्यो स्टुडियोमा गाउन पसेँ। लाइभ त्यतिखेरको होइन, सबै बाजा सँगै बजाउनु पर्ने, मैले बिगारेँ अरूलाई डिस्टर्ब हुने होइन, त्यही पनि त्यो पहिलोचोटिको रेकर्डिङ पनि सहजै सरल आनन्दले रेकर्डिङ सकियो। नारायण दाईले छेउमा बसेर हार्मोनियम बजाइदिनु भयो होइन, यसरी चाहिँ सुरुवात भयो। गायन क्षेत्रमा लाग्नलाई मैले कुनै पनि कठिनाई केही पनि झेल्नु परेन, त्यति लक्की भएँ म। 2052 सालको कुरा यो, 52 त्यस्तै लाग्छ मलाई, 52 त्यस्तै लाग्छ, 52 53 सालको कुरा हजुर।
झन्डै दुई दशक त सहजै पार भयो सङ्घर्ष गर्दा गर्दै। अघि त्यो स्टेजमा पहिलोपटक गाएको गीतको कुरा हामी गर्दै थियौँ, यति बेला त्यो गीत हामी पनि सुन्छौँ र हाम्रा दर्शकलाई पनि सुनाउँछौँ यति बेला। हजुर, मलाई थोरै याद आयो, मैले पहिलोचोटि स्टेजमा गाएको गीत माई बेनी मेला, हाम्रो पूर्वाञ्चलको माई बेनी मेलामा मेला लागेको थियो, त्यसपछि मैले स्टेजमा चढेर गाएको थिएँ। हाम्रो मदनदीप दाईको छोरी उहाँले गाउनु भएको गीत, सुरिलो रुखा सल्लै हो खोजेको तिमीले कल्लै हो, आऊ है माया बस, सुरिलो रुखा सल्लै हो खोजेको तिमीले कल्लै हो, आऊ है माया बस। यस्तै गीत थियो, मलाई अहिले फुल्ली याद आएन होइन, तर गीत चाहिँ यो थियो, यो गीत गाउनु भएको थियो। अब अलिकता फरक बाटोमा पनि कुराकानी गरौँ। यत्रो वर्ष दुई दशक बढी सङ्घर्ष गर्दा गर्दै बितेछ साङ्गीतिक फाँटमा, पछिल्लो समयको अहिलेको साङ्गीतिक अवस्थालाई कसरी हेर्नुहुन्छ? अहिलेको साङ्गीतिक क्षेत्र, हाम्रो गीत सङ्गीत होइन, अनि भेगीय गीत, अब अहिले विभिन्न क्षेत्रका आआफ्ना गीत आआफ्ना शैली छन् यहाँ होइन, त्यो शैली मेरो लागि चाहिँ कस्तो भइदियो भने, मान्छे पूर्वाञ्चलको सङ्गीतमा जन्म भयो, हाम्रो मध्यमाञ्चलको काँड क्षेत्रको गीतबाट जन्म भयो होइन, त्यसले गर्दाखेरि मलाई आफ्नो क्षेत्रको भन्दा पनि काँठे क्षेत्रको गीतबाट बढी चिन्ने गर्नुभयो। अहिले आएर हेर्दाखेरि मेरो हजुरलाई थाहा होला नहोला, बिचमा मेरो 7-8 वर्ष ग्याप थियो, अनि त्यसपछि चाहिँ त्यो ग्यापबाट अहिले अहिले आएर हेर्दाखेरि फेरि 8-9 महिना भयो गाउन थालेको होइन। अब गीत सङ्गीत भने त त्यस्तै हो, दिनदिनै परिवर्तन, जे कुराको परिवर्तन भइरहेछ त्यो शब्द पनि परिवर्तन हुनु त नौलो कुरा होइन, हिजोकै कुरा आउनुपर्छ भन्ने त होइन, हिजोकै मात्रै आयो भने त त्यो कसरी भयो र परिवर्तनलाई आत्मसात गर्न सकिएन भने जीवित रहन सकिन्न, यदि त्यो परिवर्तनलाई आत्मसात गर्न सकेको भए डाइनोसर पनि आज जीवित हुन्थ्यो। परिवर्तनको नाममा फेरि आफ्नै आमाको अस्तित्वमाथि पाइँदैन, हो पाइँदैन, त्यसकारण कता यता कता लाग्छ मलाई, आजभोलि आएर गीत सुन्दाखेरि समाज नै नाङ्गिएको हो कि, अथवा व्यक्तिकै एउटा व्यक्ति नाङ्गिएको हो कि, लोकगीतमा त समाजका कुरा हुन्छन्, एउटा व्यक्तिले गर्दा अर्कोलाई असर पर्छ होइन, त्यसले गर्दाखेरि अहिलेका गीतहरू चाहिँ मलाई धेरै गीतहरू चाहिँ विकृतिकै रूपमा अगाडि आएका रहेछन् भन्ने लागिरहेछ अहिले मलाई होइन। अनि कस्तो छ भनेदेखि, चित्त दुखाइ कहाँनिर छ भने त्यो स्वयं गीत बनाउने र गाउनेसँग त छँदैछ आफ्नो ठाउँमा होइन, चित्त नबुझ्दो कुरा राखौँला, भेटघाटमा भनौँला होइन, छलफल गरौँला गरौँला, तर चित्त कहाँनिर दुख्छ भने हाम्रो मिडियामाथि क्या होइन, सञ्चार माध्यममा चित्त दुखाइ छ, मेरो चाहिँ व्यक्तिगत भन्नुपर्दाखेरि होइन, जो एउटा गायिका नाङ्गिरहेछ, गायक नाङ्गिरहेछ, त्यसले गर्दा एउटा समाज नाङ्गिरहेछ, भोलि देशै नाङ्गेला होइन, त्यस्तो गीतलाई प्रचार प्रसार हेर्नुहोस्, यहाँसम्म छ, यहाँसम्म छ, सुन्ने हेर्ने दर्शक श्रोताहरू पनि अगाडि राम्रै भनिदिनुहुन्छ, पछाडि लागेपछि नराम्रो भनिदिनुहुन्छ होइन, त्यहाँ पनि दुखेसो छ मेरो, त्यसले गर्दाखेरि एकदमै नराम्रो कुरा त हो नै, तर जहाँसम्म लाग्छ मलाई, राम्रो कुराहरू अगाडि, नराम्रो कुरा पछाडि, फिल्टर हुँदै त जाला, तर यदा कदा हेर्नुपर्छ, त्यस्तै चिजहरूलाई बढी मान्यता दिएको छ, उतै छाएको छ, उतै छा छ, भाइरलै भएको छ होइन, अनि राम्रो कुरा चाहिँ कहाँ हो, कहाँ हो, काम दस पालेर खोल्नु खोज्नु पर्ने हो कि के गर्नुपर्ने हो, त्यो अवस्था अहिले आएको छ। मलाई एउटा कुरा सोध्नु मन लाग्यो, जुन विगतको 3-4 वर्ष त हामी रुमल लियौँ, अब नेपाली लोक साङ्गीतिक फाँट कता जाने हो, यसले के गर्छ भन्ने कुरामै अन्यलको अवस्था थियो, र तत्कालीन अवस्थामा मैले त्यस्ता गीतहरूलाई तेस्रो धारका गीतहरू, यसको अर्थ अन्यथा नलागोस्, तेस्रो धारको गीतहरू हुन् यिनीहरू लोकगीत होइनन् भनेर मैले त्यसलाई खण्डन पनि गरेँ धेरै ठाउँहरूमा, र अहिले हामी फेरि हाम्रो मौलिकतालाई खोज्दैछौँ जस्तो लाग्छ मलाई, तपाईँलाई के लाग्छ? र यो सँगसँगै तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, जस्तो हुन त फेरि गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन, राम्रो गीत पूर्वको मेची र पश्चिमको महाकालीसम्म बज्न सक्छ, हिमालदेखि तराईसम्म बज्न सक्छ, उदाहरणकै लागि तपाईँकै भन्नु नभएको हजुर त्यो गीत नबजेको सायद कुनै ठाउँ थिएन होला,
मलाई त्यो अनुभव छ किनभने म धेरै ठाउँमा पुगेको पनि छु. त्यस्तै सामान्य गीतहरू श्रोताले मन पराइदिनु, त्यसलाई आत्मसात गर्नु, त्यसलाई जनजिब्रोमा झुन्डाएर गुनगुनाइदिनु, त्यो एउटा फरक पाटो होला. अहिले फेरि हाम्रो यो साङ्गीतिक क्षेत्रमा लागेका तपाईँ, हामीले नै क्षेत्र विभाजन त गरेनौँ कहीँ कतै? एकदम यहाँनेरि पनि शङ्कास्पद कुरा छ र हो पनि, वास्तवमा हो पनि. किन भन्नुहुन्छ भने त्यसको प्रत्यक्ष उदाहरण मै छु क्या. म पूर्वाञ्चलको मान्छे, सुरुवात गरेँ काँड क्षेत्रको गीतबाट. अब त्यो बेला भन्नुहुन्छ भने मैले लगभग अहिले मसँग सङ्कलन गरेर राख्न मैले भ्याएको छुइनँ. जति छ मसँग छ त्यो हेर्नुपर्छ. मैले पश्चिमी गीत मैले धेरै गाएको छु, डेउडा गीत मैले धेरै गाएको छु, भाषा भाषी गीत पनि मैले गाएको छु. त्यो कस्तो गाएको छु भनेदेखि, समाजमा अलिकति समाज परिवर्तनका लागि, स्वास्थ्य हो कि, शिक्षा हो कि, अथवा सन्देशमूलक, त्यस्ता गीतहरू पनि मैले धेरै गाएको छु होइन. तर पछिल्लो चरण आएर के भइदियो भने पश्चिमको पश्चिमले गाउने, पूर्वको पूर्वले गाउने, यो यस्तो त्यस्तो काठले काठले गाउने, अब यस्तो आयो कि अवस्था. सुरुमा त्यो थिएन. कसले निम्ति आयो कि यो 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 गायक गायिकाबाटै भयो? आफै हुनुपर्छ. हो हो, म नहुँला व्यक्तिगत, तर कलाकार धेरै हुनुहुन्छ होइन. म थिएँ यति भने त मैले अल नेपालको गीत मैले गाउने थिइनँ होला नि. म स्वयं थिएँ भने म यसमा मान्दिनँ. तर यो विकृति भनौँ, अब के भनौँ, यो भित्र्याउने काम चाहिँ कलाकारकै हो. हामीले सुरुमा पनि भन्यौँ गीत सङ्गीतको सीमा त हुँदैन. हजुर, तर त्यसो हुँदा हुँदै पनि फेरि कहीँ कतै हामी आफैभित्रको अहङ्कारले त यसमा भूमिका निर्वाह गरेन गीताजी, मलाई यस्तो पनि लाग्छ. एकदम सही भन्नुभयो. कति सही छु या गलत छु? होइन, एकदम सही हुनुहुन्छ हजुर, एकदम सही हुनुहुन्छ. किनभने त्यो नभएको थियो भने त आज गीता देवीले आजको दिनमा पनि पश्चिमी गीत गाइरह हुन्थ्यो होला, ढेउडा गीत गाइरह हुन्थ्यो होला, गाइरह हुन्थ्यो होला. जो बेला गायक गायिका थिएनन् त्यो बेला मैले गाउँदा हुने, आज गायक गायिका दुई चारजना औँलामा गर्न सक्ने आउनुभयो, मैले गाएको नहुने होइन. यो यो कसले हो गर्दा? कुनै कारण छ? छैन नि. छैन नि त. थियो भने त त्यो बेला मैले त्यति धेरै गीतहरू कहाँबाट गाउने, किन दिनुभयो गाउन? व्यावसायिक गायकले नेपाली मात्रै होइन, हिन्दी अङ्ग्रेजी गीत पनि गाउँदा फरक पर्दैन, गाउन सकिन्छ. एकदमै र हाम्रो हिन्दी त हाम्रो गीत होइन नि त, हामी सुन्छौँ नि त. अङ्ग्रेजी पनि हाम्रो गीत होइन, हामी सुन्छौँ नि त. तर कता कता किन यस्तो भएको होला, हामी बिचमै काठ क्षेत्रको गीत अथवा काठ क्षेत्रको गायक अथवा सर्जकलाई पश्चिमकाले हेला गर्ने, अपहेलना गर्ने, पूर्वकाले अपहेलना गर्ने, फेरि पश्चिमकालाई काठ क्षेत्रकाले अपहेलना गर्ने, यो खालको वातावरण निम्ताउने अलिकता जिम्मेवारी त हामीले पनि हामी कलाकार के हो लिनै पर्छ, लिनै पर्छ. अब यसलाई गल्ती त भइ नै हाल्यो, अब यसलाई सकारात्मक बाटोमा पनि हामीले अब जानुपर्छ. त्यो जिम्मेवारी पनि फेरि हाम्रै काँधमा छ, हाम्रै काँधमा छ. त्यसका लागि विभिन्न सङ्घ संस्था अहिले खुल्या छन्, जब यहाँ खुल्या छन् धेरै छन् सङ्घ संस्था होइन, कलाकार का हक हित, लोक संस्कृतिको हक हितका लागि खोलिएका सङ्घ संस्था धेरै छन् यहाँ. तपाईँले सङ्घ संस्थाको कुरा उठाउनु भयो, हजुर, सङ्घ संस्था खोल्नका लागि मात्रै खोलिएको जस्तो देखिन्छ. भएकै त्यही छ होइन. कति धेरै सङ्घ संस्था छन्, जब सङ्घ संस्था खुल्यो झनै विकृति थपिएको छ. यो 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 मानेमा चाहिँ है झन् छुट्यो, झनै छुट्यो. एउटा उता फर्किन्छ, अर्को उता फर्किन्छ, अर्को एउटा वरिष्ठ, अर्को भर्खर हिजो आउँछ, ऊ झन् वरिष्ठ है. कुरा गरे कुरैको दुःख भने जस्तो एकदमै छ. यो जिम्मेवारी एउटा लिएर हुन्छ नि त्यो पदमा बस्ने चाहिँ आजसम्म कोही पनि छैन, मैले देखेको चाहिँ छुइनँ. मलाई यो जिम्मेवारी सुम्पिएको छ, मैले यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ भन्ने उत्तरदायित्व कसै पनि मैले देखेको छुइनँ. देखे हुँदो हो त, आज यतिका वर्षौँ भयो होइन. मलाई अचम्म लाग्छ, म गीता देवी दुई दशक भयो गीत गाएको है. अब भन्नुहुन्छ हजुरलाई मैले के भन्नु, मलाई एकदमै चित्त दुखाइ त पहिलो कुरो मिडियासँग, दोस्रो कुरो हामी गीत सङ्गीत सुन्ने आम सर्वसाधारण श्रोता दर्शकसँग होइन. अब त्यो बेला त्यसरी गीत गाएको गीता देवी, आज दुई चारजना नयाँ कलाकार आयो, गीता देवीले त्यही गीत गाउन नहुने किन होइन. अनि त्यसपछि आज गीता देवी एउटा नाम बनाएर, आफ्नो परिचय बनाएर बसेको छ, कुनै ठाउँमा प्रोग्राम भयो ल मानौँ है, प्रोग्राम भयो, गीता देवीलाई बोलाएको ठाउँमा अर्कै कुनै रीता देवी, अनिता देवी पुगिरहेको हुन्छ है. मलाई चित्त दुखाएको कुरो यो संस्थाहरूले ठेक्कामा लिन्छन् अरे, प्याकेजमा हुन्छ अरे होइन. अनि
जुन मेन गीत सङ्गीत सुन्ने हेर्ने श्रोता दर्शक हुनुहुन्छ उहाँहरूको कल आउँछ, अहिले त सजिलो छ नि, कल आउँछ अथवा फेसबुकमा आउँछ होइन, सहयोग गरेर छ म जस्तोलाई भन्छु म त हजुर, अनि खोइ त हजुर आउनु भएन। भर्खरैको घटना पनि सिन्धुपाल्चोक भन्ने ठाउँमा, सिन्धुपाल्चोक भन्ने ठाउँ भन्न म बाध्य भएँ किनकि मैले त्यहाँको गीत धेरै गाएको छु, अब त्यो ठाउँले मलाई सम्झिँदैन भने मैले त त्यही भन्न बाध्य हुनु पर्छ। त्यसकारण गीता देवी आउँदैछ अरे भनेर प्रोग्राम भएछ, एकजना बुढो बाबाले फोन गर्नुभयो गीता देवी आउने अरे भनेर, यहाँ त हामी त सारा कामधाम छोडेर प्रोग्राम हेर्न गयौँ, त्यहाँ त छैन गीता देवी, अर्कै देवी छ। अनि यो कस्तो भन्दै हामी कलाकारहरूकै कमजोरी हो क्या, यो एकले अर्कोलाई खुट्टा तान्छ, एकदमै स्वार्थी भयौँ, एकदमै स्वार्थी भयौँ, साह्रै चित्त दुख्छ यसमा चाहिँ मलाई, यसबाट बाहिर निस्किन सकेनौँ, सकेनौँ। अब अर्को कुरा, यसबाट बाहिर निस्किने मान्छे सधैँ सकारात्मक हुनुपर्छ, सकारात्मक सोच राख्नुपर्छ र आशावादी पनि हुनुपर्छ, निराशावादी पनि हो भने राख्नै पर्यो, जुन दिनसम्म सास रहन्छ तबसम्म आस भन्ने खान पनि छ हाम्रो। यो कुराकानी गर्दा गर्दै आजभोलि नेपाली साङ्गीतिक फाँटमा हामीले देखेको, मैले देखेको, तपाईँले देखेको, हामीले जुन चाहना राख्यौँ, जुन उद्देश्य राख्यौँ, हाम्रो मौलिक कला संस्कृति, हाम्रो राष्ट्र सानो छ तर विश्वमा सबैभन्दा धेरै मौलिक कला र संस्कृतिको धनी राष्ट्रका रूपमा हाम्रो स्थान हाम्रा अग्रजहरूले पूर्वजहरूले बनाइदिनु भएको छ, कहीँ कतै त्यसैलाई पनि जोगाउन सक्दैनौँ कि भन्ने मनमा कतै डर लाग्दैन गीताजी? एकदमै, यति डर छ भने साध्य छैन। त्यसलाई म हजुर समक्ष हाम्रो टेलिभिजनको स्क्रिन अगाडि बसेर म यसलाई व्यक्त गर्नै सक्दिनँ होइन, यो शब्दमा व्यक्त गर्न सक्ने कुरा पनि होइन, त्यति धेरै चिन्ता ममा छ। त्यसकारण हामीले अहिले अब कसरी दिने त, अब स्टेजमा गएर बोलौँ रीता देवी पुगिदिन्छ, कहाँबाट मेरो आवाज पुग्ने होइन, अब यस्तै मिडियामा कुरा गरौँ भने कि आफन्त हुनु पऱ्यो, नातेदार हुनु पऱ्यो, कि चाहिँ अर्थकै के हुनुपर्छ, यहाँ थाहा छैन, हिजो हजुरसँग अकस्मात भेट भयो, हजुरले बोलाउनु भयो, खुसी लाग्यो, त्यसले गर्दाखेरि मैले दिने भनेको, मैले सही कुरा यो हो गलत यो हो भनेर मैले दिनु पऱ्यो कसैलाई भनेदेखि, मैले गीत मार्फतै हो, त्यसले गर्दाखेरि मैले यिनै विषयवस्तुलाई समेटेर पनि एउटा गीत अहिले भर्खरै रेकर्डिङ सकिया छ, हामी भोलि सुटिङ गर्दैछौँ यो होइन, गीत मार्फतै अब मेरो चाहिँ जान्छ आवाज, मलाई कहाँ कहाँ के कुरामा चित्त बुझ्या छैन होइन, कसलाई के भन्नुपर्ने हो, गीतद्वारा नै आउँदैछन्। अब आशा गरौँ आगामी दिन हाम्रा नेपाली सिङ्गो साङ्गीतिक क्षेत्रको उज्जवल होस्। एकदमै अत्यन्तै व्यस्तताका कारण पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो र तपाईँले भर्खरै हामीलाई पनि भन्नुभयो, दर्शकको अगाडि पनि भन्नुभयो, गीतको सुटिङ छ, गीत थोरै हामी जाँदा जाँदै हाम्रा दर्शकका लागि सुन्छौँ। त्यो गीत चाहिँ मैले सम्झिनै पर्छ है, एउटा चाहिँ हाम्रो पञ्चे बाजाको गीत छ है, अहिले मैले ठ्याक्कै मलाई अहिले असाध्यै मन परेको र हाम्रो नेपालीहरूको पीडादायी गीत र अहिले हामीले दुई चार महिना भन्दा पनि लगभग दुई महिना भयो होला अगाडि निकालेका गीत, यस्तै दुःख पीडा हाम्रा युवाहरू विदेशमा गएर कति दुःख गर्ने के गर्ने दुनियाँ सारा झेल्नु भएको छ, त्यो गीत हामीले निकालेका थियौँ, थोरै समयमा धेरै राम्रो चर्चा पायो त्यो गीतले पनि होइन, त्यो गीत चाहिँ म अलिकति के दिमागमा सम्झना आउँदैन क्या, देखावटी हाँसो हाँसी जान्छु घाँस दौरा, सोध्ने गर्छन् आफन्तले तिमी सन्चै छोरा, मुटु फुटी दुई टुक्रा भाछ तिम्रै यादमा, दिन गाछ रात गाछ मेरो प्यारा, कहिलेसम्म रुँदै बस्नु पर्ने, एक सारै लौला दुखै मार मौला, छिट्टै फर्के आउनुस प्यारा यतै दुःख गर्ने,
छिटै फर्के आउनुस प्यारा यतै दुख गर्ने। एउटी श्रीमती, एउटो परिवार, आफ्नो जन्मेको माटो अनि आफू जन्मेको जन्मभूमिलाई छोडेर अन्तर्राष्ट्रिय शरम बजारमा पसिना रगत बेच्ने युवाको पीडा, उसको परिवारको पीडा भरिएको गीत सुनाइदिनु भयो। आशा गरौँ भोलि देश एउटा सही बाटोमा अगाडि बढोस्। हाम्रा लाखौँ लाख दाजुभाइ दिदीबहिनीहरूले विदेशमा गएर पसिना र रगत बेच्न नपरोस्, त्यो पसिनाले यही माटो सिंचित गर्ने वातावरण तयार होस्, यही सुन फलाउन सकिन्छ। आइदिनु भयो हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई भने छुटिन्छु, फेरि भेटौँला, नमस्ते। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले अहिले भन्नुभएका जति पनि कुराहरू, अहिले भर्खरै भन्नुभएका कुराहरू हाम्रो गीतमा सबै समेटेको छ है, आउँदो गीतमा जो भोलि सुटिङ हुँदैछ। र हाम्रो कार्यक्रम हेरिदिनु भयो आदरणीय सम्पूर्ण देश विदेश सबैतिर रहनुहुने मेरा प्यारा दर्शक श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद, नमस्कार। गीता देवीको हजुरलाई पनि धेरै धेरै धन्यवाद। कृषि टेलिभिजन सबैलाई, सम्पूर्ण परिवार हस्त। दर्शकवृन्द, आजको हाम्रो बसाइको समय सकिएको छ। अर्को बसाइमा फेरि अर्को एकजना अतिथिसँग तपाईँको बिचमा आउने बाचा गर्दै आजको बसाइबाट म कृष्णलेखाले पनि बिदा चाहन्छु, फेरि भेटौँला, नमस्ते।